pura thep dao na tan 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 Dami. मजा आले खाने अन्त हैन कस्तो लागिरहेछ दामी ओ मोटाउन मन थारे होला 60 केजी हुने अरे एकोटी अहिले कति केजी पुग्यो 50 कति 45 अनि अब यत्रो कराईमा खाएपछि त अनि मोटाउन भई गर्न 60-70 केजी फेरि एकोटी 80 केजी पुग्ला हो हेलो नमस्ते सबैजनालाई सबैजना सन्ते हुनुहुन्छ आरामै हुनुहुन्छ होला म पनि एकदम सन्ते छु होइन आजको चाहिँ मजाले जङ्गलमा लगेर भाले खोइ देखाऊ त भाले ओ यो भाले लगेर व्यवस्था गर्ने हो ए भाले के छ ठिक छ नि होइन यसलाई लगेर मजाले खाने हो हामी मजाले मजाले अनि हामी जाँदैछौँ जङ्गल सबै सामानहरू बोकेर जाँदैछौँ अनि हामी जाँदैछौँ यसरी है हामी आज 4 छौँ होइन अब हाम्रो यहाँ गर्ने पार्टी मजाले यो बाँसको दाउरा हुँदैछ कति ठुलो त अनि एउटा ढुङ्गा लाउ न यतिको लामो ए हुन्छ हौ यता यता भयो गा त हुन्छ भयो लड्दै न ल पहिला हेरौँ न है चलाउँदाखेरि छिटी लाग्छ होला त होइन छिटी नलायो भने खाना पानी पकाउनु पर्छ लु ओए
बनाइसक्यो मजाले डेटिङ नगयो क्या माइली चाहिँ ठुलो बनाइ यहाँ हो माटोबाट भातको चाहिँ कुरो गर्नुपर्छ पल्लोमा कता अहिले होइन भात मजाले पाक्दैछ टक्क लाएर भात पाकेको हो त बुझ्दै तपाईँ भनेको त यहाँ त आइरहेछ त यो भात उचालेर त एकपल्ट जा खोइ भएर हौ बाह्र खोइ एकछिन हो र हलो ऊ हो र भयो निकालेर सुकै सुकेन भएर हेर त
पोल्दै भएन पोल पकाउँछ बिरामी मान्छेले कहाँ छ दाइ चाहिँ भात पकाउनु पर्ने छ मेरो पनि भात पकाउनु पर्ने छ खुट्टा पल्लोसम्म पाकेर राख्छ हो त्यो त आगो त ठुलो चिनेको मारिसकेको छ खुट्टामा पल्टाउँछ मसाला लिएपछि मैले पल्काउनु बिर्सि हेलो हेलो के हुन्छ बिहान राख्नु है अलिकति लगाउनु झोल पनि अलिकति लगाउनु पऱ्यो नि घर हुन्छ भा कोही त तिमीले ब्याग दिएको उता भित्र साङलाई खा गरेर छ पोलको tan lago mata lagi dani alu gitu kan sampai garam garam sampai garam non lago lago mau ada barang baru bare mati sampai apa kita mati ini lah berakhir mai lu
भुटाको खाने अलिकति डल्लो खोर्दा पनि छ त पर अहिले टोकेर खानु पर्छ डल्लो पनि हुँदैन खान्छ होला नि त सबैले कुरो धेरै लाग्छ मिल छ र पार्टी बवाल भएर आएछ जङ्गलमा मजाले अब त्यसै मिलेर खान्थ्यौँ है हाम्रो पिकनिक भनेको पनि यस्तै हो होइन टक्क चिकन करी हुँदैछ बवाल भएर आएछ ओ ल दामी दामी अब फेरि अर्कोचोटि अब सुँगुरहरूको आउँछ नि त टक्क अनि कुखुराको फिलाहरूको यहाँ ल्याएर ढुन्डा पर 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 तताएर खाने हो होइन त भुटेको दाम दाम कुरो गर न दामी भएर चलेको यो चाहिँ नआएको हेलो पाक्दैछ दामी यो टमाटर र त्यो मसाला लगायो भने नुन अलिक लाग्दैन रहेछ नि ढोल लगाएर पनि लाग्दैन नि अलिक त केरा पातमा खाइयो बेला भयो आठा पुरा छेप्छ न मेरो पोखिँदैन तपाईँ कम्तीले हान्नु हो नि हामी त हातले खाने हो हातले खानु हो कम्तीलाई अब छोड्दो होइन हो अहिले म जान्दछु केले ऊ आउनु पर्छ चाहिँ खाने खान्छ नि त चिया पनि दामी खाने हो नि त टक्क लगाएर है है ल सुरु गर दामी मजाले खाने हो नि त होइन
कस्तो लागेर आज दामी तिमीलाई कस्तो लाग्यो हाल त के साह्रो लजाएको मजालाई बसेर खाउनु है कतिको पढाउ त कति घन्टा क्लास हुन्छ अरे दुई घन्टा त खेल्न जान्छु भयो अब उहाँलाई केटीको भाले पनि बजाइयो बलिएन अढाई किलो होइन कति भेट्छ कतिले छ भने थोपेर झन्डुर भारे छ नि त अर्को पनि बलियो हौ बेच्ने भाले माग्नु पूजा गर्नु होइन अर्को अर्को दुई घन्टा पूजा गर्नु त्यो भात भात हाल्न आऊ न खाने होइन अनि जाँदैन हौ पर दुईजनालाई मात्रै दुईजना मलाई पनि भात पसिँदा हाल तिमीलाई हाल्दा हाल त यो भुटेको खाऊ त यो भुटेको पोलेको अफिसाको भातमा उहाँ त पानी त्यो खानु जानेर कसैले हेरेको छ खानु जाँदैन भनेर अर्को थाहा पाउँछ ल त्यो भात त पुगो मनीहरूलाई पनि पुग्दैन के लगेर जानु अब जग्गा जानु हुँदैन के हुँदैन अन्त झन् लगेर जानु हुँदैन भन्छु लगेर जानु हुँदैन घरमा चाहिँ अन्त सघाएर काममा त अब डोलो घरमा लगिदिनु भने होइन खै डरमा छैन अरे लानु हुँदैन बढ्न पाएर कहाँ घरमा चाहिँ लान्छ हो र यस्तो कुदी हाल्दैन हुन्छ नि यो के हो फ्यालेको होइन त्यसो भए अब खाइदिउँ के लाग्दैन खाओ चोरेर दिए आफ्नो हामी त अगाडि हाल्यौँ मेरो पनि अब यताको भुँडी फुलिसक्यो उताको पेपार भइसक्यो भोलि 4:30 बजी थियो हिँड्नुपर्ने मन्जा मन्जा पनि अनि त्यो के उयो त्यो दाजु पनि भाउजू पनि आउनुहुन्छ के भन्छ कहाँ बस्ने 4:30 बजी भेटिनुपर्ने मेरो भागमा झाडु पनि आउँछ हौ यहाँ झाडा तिमीलाई हुन्छ त्यो पनि भातै खाइसकेन नि हौ
बिचारा खाने नि हो कति लाछ तामा ओ मामा मोटा हैन आछ ओ नो मोटा छ नि त मोटे हो एता मोटा हुन थाले छ म पाजी सामान्य ठुलो हुन्न म अस्ति काम मात्रै दिँदैछु अहिले अनि काम गर्नु थाल्यो अनि ट्युसन गयो अनि त्यति के छ त अनि काम गर्नु अब हेर्नु न यहाँ गाह्रो लागेको छ यता म त 50 केजी भएछु अस्ति 45 केजी अहिले अस्ति 45 केजी त 50 केजी बढेछ म 48 केजी छु 48 केजी कस्तो लाग्दैछ नि त हो धेरै मोटाको मान्छे धेरै बस्नु अब मलाई एकछिन बस्नु हुँदैन पछि पुरा भन्नु पनि लाग्दैछ नि होइन कमजोरी मान्छेलाई पसिनु ज्यादा हुन्छ कमजोर म त बसेर हुन्छु यस्तो सबै पसिनु पर्छ म कमजोरी छ मलाई लिएर आउनु परेको थियो बास हुने गरे एकाको लागि जम्मै परीक्षा आउँदैछ नि होइन क्या चाहिँ भन्छ हामी जानेको बेलुका हामीलाई राम्रोसँग पढ्नु जा भनेर मासु भात खाएर पठाइदियो सबै मासु भातसँग पढ्यो खाइ खाइको भन्दै जाने होला तिन हुन्छ पहिला बढी धेरै कोरा कोही कोही बिग्दैन होला कोही कोही थियो होला गाडी जान्छ जस्तो छ भात उसले तिन दाना खाइदिएको है उनीहरू त यो पनि दर खाएर भात है खाइदिनु बोलेर बोल्यो ऊ अब चन्दै खाँदा मोटाउ त अब कुनै होइन भैँसी जत्रो हुन्छ अब मजाले खाइसक्यो अब घर जानु हो आज बवाल पनि भयो रमाइलो भयो हाम्रो लोकल कुखुरासँग रात पनि परिसक्यो अब फर्किने हो ऊ मोटाउन मन छ अरे होला 60 केजी हुने अरे एकैचोटि अहिले कति केजी पुग्यो 50 कति 45 अनि अब यत्रो कराईमा खाएपछि त अनि मोटाउनु पै गर्नु 60-70 केजी होइन होइन बाई बाई गर्छौ न त सबै बाई खै यता बाई गर न बाई बाई बाबाई अब जाने हो मजाले फर्किने ब्लग भएन अर्को त्यो मुख पाएर फेरि एकैचोटि 80 केजी पुग्ला हो